नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा रिग्रेसन कोफिसियन्टको प्रपर्टीको बारेमा चर्चा गर्नेछौँ र हामीले योभन्दा अघिको भिडियोमा रिग्रेसन कोफिसियन्टको बारेमा बुझिसकेका छौँ र आज हामी यो भिडियोमा यसको प्रपर्टिजहरूको बारेमा चर्चा गर्नेछौँ। र रिग्रेसन कोफिसियन्टलाई हामी बिएक्सवाई अथवा बिवाईएक्सले रिप्रेजेन्ट गर्छौँ र बिएक्सवाई भनेको रिग्रेसन कोफिसियन्ट अफ एक्स अन वाई हो भने बिवाईएक्स भनेको रिग्रेसन कोफिसियन्ट अफ वाई एन एक्स हो। र रिग्रेसन कोफिसियन्टको प्रपर्टीलाई चर्चा गर्दाखेरि हाम्रो पहिलो प्रपर्टी छ रिग्रेसन कोफिसियन्टको, रिग्रेसन कोफिसियन्टको ज्योमेट्रिक मिनले जहिले पनि कोरिलेसन कोफिसियन्टलाई दिन्छ। र यसरी बिवाईएक्स इन्टु बिएक्स वाईको ज्योमेट्रिक मिनले हामी जहिले पनि रिग्रेसन कोफिसियन्ट पाउँछौँ, आरले रिप्रेजेन्ट गर्छौँ रिग्रेसन कोफिसियन्टलाई। र यसरी बिवाईएक्स इन्टु बिएक्सवाईको ज्योमेट्रिक मिन लिँदाखेरि हामी जहिले पनि कोरिलेसन कोफिसियन्ट आरलाई निकाल्न सक्छौँ। र त्यसै गरी हाम्रो दोस्रो प्रोपर्टी छ रिग्रेसन कोफिसियन्ट यदि कुनै एउटा वानभन्दा ठुलो छ भने अर्को रिग्रेसन कोफिसियन्ट वानभन्दा सानो हुनुपर्छ। यो प्रपर्टी तपाईँहरूले सम्झिनु होला। र कुनै पनि एउटा रिग्रेसन कोफिसियन्ट वानभन्दा ठुलो भयो भने अर्को रिग्रेसन कोफिसियन्ट वानभन्दा सानो हुनुपर्छ। यसरी बिएक्सवाई ग्रेटर देन वान भयो भने बिवाईएक्स लेस देन वान हुनुपर्छ। र यो यसको अर्को प्रपर्टी हो। र त्यसै गरी यसको अर्को प्रोपर्टीमा अर्थमेटिक मिन अफ रिग्रेसन कोफिसियन्ट इज ग्रेटर देन द कोरिलेसन कोफिसियन्ट भन्नुको मतलब रिग्रेसन कोफिसियन्टको मिन लिने हो भने बिवाईएक्स प्लस बिएक्सवाई डिवाइड बाई टू गर्ने भने यसको भ्यालु जहिले पनि कोरिलेसन कोफिसियन्ट आरभन्दा ठुलो हुन्छ। यो यसको थर्ड प्रोपर्टी। र त्यसै गरी यसको अर्को प्रोपर्टी भनेको दुवै रिग्रेसन कोफिसियन्ट बिएक्सवाई र बिवाईएक्सको एउटै साइन हुनुपर्छ। र यदि बिवाईएक्स पोजिटिभ छ भने बिएक्सवाई पनि पोजिटिभ हुनुपर्छ र बिएक्सवाई नेगेटिभ छ भने बिवाईएक्स पनि नेगेटिभ हुनुपर्छ। र यदि रिग्रेसन कोफिसियन्टहरू नेगेटिभ भएमा कोरिलेसन कोफिसियन्ट आर पनि नेगेटिभ हुन्छ र यदि रिग्रेसन कोफिसियन्ट पोजिटिभ भएमा कोरिलेसन कोफिसियन्ट पनि पोजिटिभ हुन्छ। यो प्रोपर्टी तपाईँहरूले सम्झिनु होला। र यसलाई बुझ्नको लागि यदि बिवाईएक्सको भ्यालु नेगेटिभ र त्यसै गरी बिएक्सवाईको भ्यालु पनि नेगेटिभ भन्नुको मतलब रिग्रेसन कोफिसियन्टको भ्यालु नेगेटिभ भएमा कोरिलेसन कोफिसियन्टको भ्यालु पनि नेगेटिभ हुने हुन्छ। र यसरी बिवाईएक्स इन्टु बिएक्सवाई गरेर भ्यालु राख्दा यसरी माइनस 1/3 इन्टु -3/2 यो भ्यालु राख्दाखेरि यसले 0.5 दिन्छ रुट अन्डर र यसको भ्यालु भनेको 0.7071 हुन्छ। तर पनि हामी कोरिलेसन कोफिसियन्टको भ्यालु नेगेटिभमा लेख्छौँ किनभने हाम्रो रिग्रेसन कोफिसियन्टको दुवै भ्यालु नेगेटिभमा भएको हुनाले हामीले कोरिलेसन कोफिसियन्टलाई पनि नेगेटिभमै लेख्छौँ। यो यसको अर्को प्रोपर्टी हो। र त्यसै गरी यसको अर्को प्रोपर्टी भनेको रिग्रेसन कोफिसियन्टको अर्को प्रोपर्टी भनेको रिग्रेसन कोफिसियन्ट जहिले पनि इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन हुन्छ तर बट नट अफ स्केल भनेको चेन्ज अफ ओरिजिन हामीले यु इजिकल्स टु एक्स माइनस ए यो फर्ममा लेख्दाखेरि युसँग इन्डिपेन्डेन्ट हुन्छ रिग्रेसन कोफिसियन्ट भने चेन्ज अफ स्केलसँग यो डिपेन्डेन्ट हुन्छ। यो यसको फिफ्थ प्रपर्टी हो। र यसरी यो प्रपर्टीहरू तपाईँहरूले सम्झिनुपर्ने हुन्छ, एकदम सजिलो छ। र यसरी एकदम पाँचवटा पोइन्टहरू तपाईँहरूले सम्झियो भने पुग्छ रिग्रेसन कोफिसियन्टको। र त्यसै गरी हामीले केही कुरा जान्नै पर्ने छन् रिग्रेसन कोफिसियन्टको प्रपर्टी जानिसकेपछि। र जहिले पनि पर्फेक्ट कोरिलेसन हुँदाखेरि टु लाइन अफ रिग्रेसन कोइन्साइड हुन्छ भन्नुको मतलब
जस्तै कि पोजिटिभ कोरिलेसन छ, दुवैको पोजिटिभ कोरिलेसन भनेको बी वाई एक्स र बी एक्स वाई हुँदाखेरि, यसरी पर्फेक्ट कोरिलेसन हुँदाखेरि, पोजिटिभ कोरिलेसन हुँदाखेरि यो एउटा लाइन भयो र यसमै अर्को लाइन पनि यसरी कोइन्सिडेन्स हुन्छ। यो पोइन्टले यही भन्न खोजेको, पोजिटिभ कोरिलेसन हुँदा अथवा पर्फेक्ट कोरिलेसन हुँदाखेरि पोजिटिभ र नेगेटिभ त्यो मध्येमा जुन भए पनि लाइन अफ रिग्रेसन जहिले पनि कोइन्साइड हुन्छ। र यदि अर्को पोइन्टमा दुईवटा रिग्रेसन लाइन एक आपसमा पर्पेन्डिकुलर त्यति बेला हुन्छन् जति बेला तिनीहरूको बिचको कोरिलेसन जेरो हुन्छ। भन्नुको मतलब कोरिलेसन कोफिसियन्ट आरको भ्यालु जेरो हुँदाखेरि दुईवटा रिग्रेसन लाइन पर्पेन्डिकुलर हुन्छन्। यसरी रिग्रेसन लाइन एउटा छ र त्यसमा अर्को लाइन यसरी पर्पेन्डिकुलर हुन आउँछ यदि कोरिलेसन कोफिसियन्ट जेरो भएको कन्डिसनमा। र यो अर्को पोइन्ट भनेको, र दुवै लाइन अफ रिग्रेसन पासेस थ्रु दायर रेस्पेक्टिभ मिन एक्स बार वाई बार, यो सबैभन्दा सम्झिनुपर्ने पोइन्ट हो र यही पोइन्टको आधारमा हामीले न्युमेरिकल क्यालकुलेसन पनि गर्छौँ। र एक्स बार र वाई बार जुन मिन छ त्यसबाट दुवै लाइन अफ रिग्रेसन पास हुन्छन् तर तिनीहरू प्यारेलल हुन सक्दैनन्। र वाई इज इक्वल टु ए प्लस बिएक्स अथवा एक्स बराबर ए प्लस बिवाई, यो दुवै लाइन अफ रिग्रेसन एक्स बार वाई बारबाट पास हुन्छन्, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यी पोइन्टहरूलाई बुझियो भने र दिमागमा राखियो भने तपाईँहरूले रिग्रेसनसँग एसोसिएट धेरै प्रब्लमहरूलाई सजिलै गर्न सक्नुहुनेछ, किनभने यही पोइन्ट्स र यही प्रोपर्टिजकै आधारमा हामीले रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्छौँ र त्यसकै आधारमा रिग्रेसनको अरू प्रब्लमहरू पनि सल्भ गर्छौँ। एकदम सजिलो छ र यो पाँचवटा प्रोपर्टी र यो तिनवटा पोइन्ट तपाईँहरूले सम्झिनुपर्ने हुन्छ र यसलाई सम्झिनु होला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।